नमस्कार हजुर, शुभ नाम के नि? मेरो शुभ नाम सम्झना शेर्पा। सम्झना शेर्पा है, घर चाहिँ पाँचथर है? घर पाँचथर। अनि बुवालाई भेटाएन मामले, बुवा कहाँ जानुभएको? बुवा खै बाहिर जानुभएको छ, अब अहिले आउनुहुन्छ होला है। अनि बाबु चाहिँ बाटामा गीत गाउँदै गरेको अवस्थामा चाहिँ टिकटकहरूमा निकै नै भाइरल भएको हामीहरूले चाहिँ देखेर चाहिँ होइन यो खास अवस्था के होला भनेर बुझ्न आएका छन्। पाँचथरबाट काठमाडौँतिर आउनुभएको समय कति भयो? हामी छ महिना जति भयो। बाबुलाई नै औषधि गर्नु भनेर आएको हामी पाँचथरबाट। अनि यता चाहिँ कसरी बसेको भयो? अनि अब तिन चार वर्षसम्म औषधि खुवाउनु पर्ने है, उतातिर नपाउने भयो औषधि, त्यही भएर यतै काम गर्दै औषधि खुवाउनु भनेर ल्याएको है। अनि बाबुलाई यसरी बाध्यता हो कि हो यसरी गीत गाउँदै हिँड्नु पर्ने? खै बाध्यता होइन, ऊ सानैदेखि यस्तो, त्यही भएर उसलाई गीत गाउने रेला गर्ने हिँड्ने त्यस्तै हो सानैबाट। अनि अलिकति रोग लाग्यो, झन् साह्रो त्यस्तै भइहाल्यो। साह्रो रोग लागेको भनेर भन्दै हुनुहुन्थ्यो हो? त्यसकै हो, दबाई पनि खुवाउँदै गरेको, उतातिर नपाउने भयो। अनि यता ल्याएर एक दुई साल औषधि खुवाउनेलाई अब धाउनु पऱ्यो नि त, त्यही भएर। कति वर्ष गर्नुभयो हजुर? म त 35 सालको हो, कति वर्ष पुग्यो? अनि बुवा? बुवा 14 सालको। 70 क्रस भइसक्नु भएको रहेछ है। अनि बाबु, अनि आज मम्मीसँगै राखेर तपाईँसँग कुराकानी गर्दैछौँ, कस्तो लाग्छ? राम्रो लागेछ। राम्रो लाग्छ। अनि मम्मीहरूलाई गीत सुनाउनुहुन्छ कि नै? के मम्मीहरूलाई कहिले काहीँ गीत गाएर सुनाउनुहुन्छ कि सुनाउनुहुन्न? सुनाउनुहुन्न, बाटामा मात्र सुनाउने, अरूलाई मात्र सुनाउने? किन मम्मीहरूलाई सुनाएर पैसा आउन्न भनेर कि? होइन, आज त लजाउनु भएको छ त मम्मीसँग बसेको भएर हो, होइन? डराउनुहुन्छ हो बाबु चाहिँ हजुरहरूसँग निकै? डराउनुहुन्न नि, के टेर्नु नै, त्यस्तै हो हाम्रो छेउमा लजाउने, अरूको छेउमा एकदम टगडा, कसैले नसक्ने त्यसरी बोल्छ। खै अहिले त बोल्नुहुन्न, आर्मी पुलिसदेखि टेर्ने होइन। के भन्नुभयो? आर्मी पुलिससँग टेर्ने होइन। अनि जस्तै यो बाबु यसरी गीत गाउँदै हिँड्नुभन्दा होइन, विशेष गरी घरमै बसेर बरु पढाइमा अथवा अन्य अन्य धेरै कुरामा चाहिँ ज्ञान राखे हुन्थ्यो होइन? अब घरमा पढाउने छैन, उसको बाबाले आँखा ल्याउनुहुन्न, म नपढेको पहिला थाहा छैन कसरी पढाउने हो, नभए त हुन्थ्यो नि। अहिले त लकडाउनको कारणले गर्दाखेरि चाहिँ स्कुलहरू बन्द छन्, तर अनलाइन क्लासहरूको केही व्यवस्था छैन? अनलाइन क्लास त भइरहन्छ है, तर मोबाइल चाहिँ छैन तपाईँहरूको जस्तो, यस्तो ठुलो चाहिँ अनलाइन क्लास पढ्ने सोच हो। ठिक छ, अब चाहिँ जस्तै बाबुलाई जस्तो तपाईँहरूको चाहिँ आज के होला कस्तो होला अवस्था भनेर चाहिँ एकचोटि बुझ्नु पऱ्यो भनेर, किनभने टिकटकतिर धेरैजनाले सोधिराख्नु भएको छ हजुरहरूको बारेमा, के होला बाबु खास अवस्था, यो बाबुलाई एउटा राम्रो मान्छे बनाउनु पाए हुन्थ्यो भनेर भन्नुभएको छ। के छ जस्तै चाहिँ नानी बाबुलाई चाहिँ कसैले होस्टेलमा राखेर मैले राम्रोसँग पढाइदिन्छु भनेको, त्यस्तो भएको खण्डमा चाहिँ के हुन्छ होला? जस्तै हजुरहरू राजी हुनुहुन्छ कि हुनुहुन्न होला भनेर बुझ्न पनि पऱ्यो। अब त्यस्तो भेटायो भने यसको भविष्यको लागि हो, अब पढाउनु पर्छ, राख्नुपर्छ, त्यस्तो पाइयो भने त बुवालाई पनि सोध्नुपर्ने होला। बुवालाई सोधेर राखौँ भन्नुभयो भने राख्ने, अब आफू पढाउनु पनि कता है, दबाई खुवाउँदा उता त्यता, र पनि सामान्य स्कुलमा पढाउने गरेको छ लकडाउनले गर्दाखेरि, कोठामै यस्तै भएको, गीत गाउँदै हिँड्ने ऊ कि धुलो खेल्दै हिँड्ने त्यस्तै भइगएको छ। जस्तै हामीलाई पनि निकै दुःख लाग्यो कि, जस्तै बाबुले अघि नै भन्नुभयो, जस्तै मैले गीत गाएर अनि चाहिँ थोरै पैसा जम्मा गर्छु, अनि त्यही पैसाले चाहिँ चामलहरू पनि किनेर लैजान्छु, तरकारीहरू पनि किन्छु भन्ने खालको कुरो गर्नुभयो कि? के किन्नु किन्थ्यो नि, दिँदै दिँदैन पैसा, के गर्छ कस्तो गर्छ सकिहाल्छ सरलाई पै दिनुहुन्न पैसा दिनु त दिन्छ नि, साग किन्नु माग्छ, दिनुहुन्छ साग किन्नु माग्छ, भाइ साग आज सागले ल भन्नुहुन्छ नि, ल ए साग लिएर अरे साग किन्ने पैसा दिए त 20 रुपियाँ जति भन्नुहुन्छ नि, दिनुपर्छ नि 20 रुपियाँ मात्र दिने। चामल पनि ल्याउनुहुन्न? चामल चाहिँ अघि मजाले ल्याएको, कहिले कहिले चाहिँ दिन दिनै चाहिँ आफूलाई खाने चाहिएको। के छ जस्तै तपाईँहरू चाहिँ यतातिर काम गर्दै बस्नु भएको छ भनेर पनि बाबुले भन्नुभयो, काम चाहिँ के गर्नुहुन्छ? काम अब लकडाउन भरि गरेनौँ, अनि अहिले भर्खर यो काम हो, किन म चाहिँ काम पाएको छुइनँ, अब पायो भने गर्ने हो। जस्तै गिटी बालुवाहरूको काम, जस्तै जे भेट्यो त्यही, अब ज्यान काम गिटी बालु भेट्यो भने त्यही गर्ने, भएन बोतल फ्याक्ट्री काम गर्छ, अहिले त्यति काम भेटेको छैन।
जस्तो चाहिँ उहाँ पाँच थरमा चाहिँ के थियो जस्तै घरहरू त छ होला नि हैन त पाँच थरमा अ घर छ त्यस्तै काम मजदुरी काम गर्थ्यौँ उता पनि त्यस्तैहरू गरेर बस्थ्यौँ अनि आएको यता पनि खै काम पाउनु गाह्रो हुँदो रहेछ है यहाँ हुँदी चाहिँ उता गाउँमा त अब पाइरहन्छ आफ्नै चिनेको ठाउँ गाउँ है भइहाल्छ त्यता त यता चाहिँ अलिक गाह्रै हुँदो रहेछ जस्तै लकडाउनको बेला पनि गाह्रो भयो होला है जस्तै काम न पनि नभइसकेपछि खाना भयो गाह्रै भयो भन्दा पनि अरू अरूले सहयोग गरिदिनु भयो त्यसैले खासै गाह्रो भएन खानुको लागि चाहिँ अब त्यस्तै हो अहिले त बाबुलाई विशेष गरी हजुरहरू चाहिँ त्यो बिरामी भएकै कारणले गर्दाखेरि चाहिँ उपचार गर्न भनेर काठमाडौँ आउनुभएको थियो त्यसपछि चाहिँ बाबुलाई चाहिँ अलि लामो समयसम्म औषधी खानु पर्ने जस्तो भयो र यतैतिर बसेर यतैतिर काम गर्न थाल्नु भएको हजुर हामी अब यतै दुई तिन साल चाहिँ औषधि गर्ने अनि त्यहाँदेखि पनि बिसेक भएन भने अब लाने उता नै अब के गर्ने है सकिँदैन अब ठुल्ठुलो हस्पिटल पनि लानु सकिँदैन त्यही भएर राम्रै हुँदैछ तर त्यो औषधिले धेरै नै राम्रो गराउँदैछ नि अहिले त त्यस्तो केही पनि भएको छैन छैन भन्दा पनि महिनामा एकचोटि दुईचोटि भेटै नै रहन्छ औषधि खाँदा पनि त्यही भएर खै के गर्ने हजुरहरूले भन्दाखेरि चाहिँ कतिको मान्नुहुन्छ त बाबुले जस्तै यस्तो गर त्यस्तो गर भनेर मान्नुहुन्न खासै मान्दैन यसले केही मानेको छैन हामीले भनेको किन नमाने त बाबु मान्नुपर्छ नि त बुवा मम्मीले भनेको त मान्नुपर्छ त उसको मन्जुरमा मात्रै हो अबदेखि मान्ने होस् है अबदेखि मान्ने अनि पढ्ने ज्ञानी हुने ठुलो मान्छे बन्ने हजुरका लागि चाहिँ धेरैजनाले साथ सपोर्ट गर्नुहुन्छ हस् है केही छ भन्न मम्मीलाई केही भन्नुहुन्छ एउटा गीत सुनाइदिनु आज मम्मीलाई आजसम्म सुनाइदिएको छैन भनेर भन्नुभएको थियो नि त आज एउटा चाहिँ राम्रो मिठो गीत गुदे गाइदिनुहोस् है त्यो बजाउनु पर्दैन ऐना सिसा फुटेर झुरा भनिसके थिएन यो कुरा दासढुङ्गाको हत्याकाण्ड किन लुकाइस रे यसै गरी जनताले काठमाडौँमा घेरे न त एक साल भाँचिएको न त बेरेक फेल्थ्यो निष्पक्षको घटना होइन षड्यन्त्रकै खेल्थ्यो 2050 साल जेठ पर्यो महिना अपराधीले देखाइदियो कालो रुपियाँ ऐना घडी हेर्दा 2:25 गयो जीवयात्रा भण्डारीको जिम्मा यात्रा भयो तेस्रो जिल्ला कार्यकर्ता पोखरामा बेला साथीभाइले हाँस्दै भन्थ्यो जिम्मा चढ्ने बेला अम्बर लामा अलग भयो दिशा जाने न्युमा खुसी गयो रायोली हो षड्यन्त्रको भ्यूमा यस्ता यस्ता गीत गाएर बाबुले धेरै पैसा जम्मा गर्नुहुँदो रहेछ एक दिनमा 400 मासतिर 400-800 जम्मा गर्नु हुँदो रहेछ जम्मा चाहिँ जम्मा गर्छ कता के गर्छ थाहा हुँदैन के गर्नुहुन्छ पैसा हजुरले म यस्तै चाउमिन मोमो खाने सिताउने चाउमिन खाने कोही बेला मोमो खाने अन्डा खाने धेरै जस्तो त अनि किताब कपी किन्ने कि नकिन्ने त अहिले त बन्दैछ अनि त्यही भएर किताब कपी यति थाक्छ अनि नयाँ कपी हजुरले किन्नु भएको कि मम्मीले किनिदिएको किने हो ए ठिक छ अब चाहिँ बाबुलाई चाहिँ खास के भइदिए हुन्थ्यो जस्तो हजुरलाई चाहिँ लाग्छ जस्तै बाबु त यस्तरी गीत गाएर हिँडेर त बाबुको भविष्य सुनिश्चित त पक्कै पनि हुन्न होला है हुँदैन अब पढाउने पढाएर राम्रो होस् भन्ने छ मेरो चाहिँ अब खै त राम्रो हुने कि नहुने दिमागै छ त्यस्तो है अब पढाउने अब राम्रो स्कुल पढाउने यस्तो सोचाइ छ सानो चाहिँ अब के गर्ने बोर्डिङ पढाउ भने पनि अलिक पुग्दैन आर्थिक कमजोरी भएर अब कमाएर अब तिनजनाको परिवारमा खानु लाउनु अब कम अब अलिक गाह्रै छ अङ्कल पनि बुढो हुनु गाह्रै छ है बुढो हुनुहुन्छ त्यही भएर अलिक गाह्रो गाह्रै छ अहिले त नानीहरू छ उनीहरूले अलिअलि सहयोग गरिदिनुहुन्छ खानु लाउनु मेरो छोरा उसको दाइहरू कहिलेकाहीँ अनि उहाँहरू त अब आफ्नो आफ्नै गरिखानु पऱ्यो आफै आफै गर्दै ठिक हुन्छ है कहाँ हेर्नु र आफ्नो परिवारलाई हेर्नु कि यता त्यही भएर उहाँहरू पनि आफ्नो आफ्नै गरी खानुहुन्छ राम्रै गरी खाँदै हुन्छ अहिलेसम्म बाबुहरू चाहिँ अब यसलाई चाहिँ उपचारमै हाम्रो अब जिन्दगी जानै पऱ्यो जस्तो छ के गर्ने 7 वर्षदेखि उपचार गरेको यस्तो छ
राम्रै अस्पतालमा उपचार गराउनु भएको छ कि कस्तो उपर भक्तपुर के रे पाटन पाटन पाटनमा हजुर त्यहाँनिर पाटन हस्पिटल ल्याएको र त यतिको भयो नत्र त कहाँ थिएन नि मान्छे नै बिग्रिसकेको थियो क्या अलिक दिमाग सिमाग सबै हराइसकेको भन्नाले उहाँको त्यस्तै जस्तै मानसिक सन्तुलन मानसिक जस्तै भइगएको छ अरे डक्टरले भन्नुभएको त्यस्तै रहेछ अरे कारण चाहिँ के रहेछ जस्तै यस्तै लफङ्गेर हिँडेर कि होइन पहिला यो अपरेसन गरेको थियौँ हामीले 7 वर्षमा हर्निया यस्तोमा त्यो हर्नियाको अपरेसन गऱ्यो फागुनमा पछि असारदेखि आफस्याप भेटायो क्या त्यो बिरामले अनि लड्ने क्या यस्तै छोप्ने भक्कै लड्ने छोप्ने त्यस्तै एक दुई कति 20 मिनट जति लडिने त्यस्तो मात्रै हो अनि त्यहाँदेखि त्यस्तै त्यस्तै भयो अनि भनेको नसुन्ने भयो त्यस्तै भइगएको अहिले त ठिक छ नि बाबुलाई ठिक छ है अब चाहिँ राम्रो मान्छेले चाहिँ एउटा मान्छेले चाहिँ राम्रोसँग बुढस गरेर अथवा चाहिँ विशेष गरी चाहिँ त्यस्तै ठाउँमा राम्रोसँग पढाइदिन्छु राख्छु भनेको खण्डमा चाहिँ बुवालाई पनि सोध्छ मामले मम्मीले पनि त्यस्तो भयो भने त राम्रो हुन्थ्यो भन्नुभएको छ हजुरलाई चाहिँ के हुन्छ राम्रो हुन्छ कि हुन्न हुन्छ हुन्छ अनि बाबुलाई त घिउ निकै मनपर्छ घर त बाबुले हामीलाई भन्नुभएको थियो अघि नै हामीले चाहिँ मैले चाहिँ घिउ नभइकन खानै खान्न मलाई चाहिँ पढाउनु घिउ बेगर खाना खानुहुन्न घिउ नै चाहिन्छ जतैबाट भए पनि के गरेर भए पनि घिउ खुवाउनै पर्छ अहिले पनि घिउ नभइकन खाना घिउसँगै खाँदै हुनुहुन्छ अहिले पनि अलिक कम खानुहुन्छ खाना घिउ बेगर चाहिँ थोरै अहिले धेरै खाना खानु थालेको छ नि पहिला नखाने क्या झन् बलैले खा खुवाउनु पर्थ्यो त्यो पनि नखाने धन कमजोरी कमजोरी त्यस्तै अहिले औषधिले झन् कमजोरी त्यस्तै कडा कडा औषधिहरू खाँदैछ त्यही भएर उसले घिउ नै चाहिने मासु मङ्स खानुहुन्न त्यति मासु खानुहुन्न दोर खायो भने ब्रोइलरको खान्छु यति एउटा खानुहुन्न त्यता मिठो हुन्न हो मलाई चाहिँ खासै मिठो लाग्दैन अघि नामलाई भन्नुभएको थियो कि मास्तिर मलाई चाहिँ तपाईँले जहाँ लगेर पढाइदिए पनि तर मलाई चाहिँ घिउ चाहिँ चाहिन्छ है उहाँहरू भन्नुभएको त्यो चाहिँ भन्नुभयो घिउ चाहिँ घिउ बेगार चाहिँ उसलाई हुँदैन घिउ दुध चाहिँ हुनुपर्छ ठिक छ यही आर्थिक अवस्थाकै कारणले गर्दाखेरि पनि विशेष गरी पढाउनका पढाउन भनेर भन्दा पनि उपचार गर्नका लागि चाहिँ काठमाडौँ आउनुभयो उपचार गर्न अनि चाहिँ तपाईँको जुन पैसा पनि आर्थिक अवस्था अलिक कमजोर भइसकेपछि यहाँ काम गर्दै उपचार गर्दै गर्नु काम अब काम गर्ने अनि त्यस्तै काम गर्दै उपचार गर्दै गर्ने अनि चाहिँ फर्किने अलिक ठिक भएपछि भन्ने कुरा डक्टरले के भन्नुहुन्छ नि फेरि त्यसपछि अनि फेरि यतै बस्नुपर्ने हुन्छ कि त्यो डक्टरको भनाइमा मान्नु पऱ्यो है यस्तै ठिक छ अब राम्रो हुन्छ धेरै साथ सपोर्ट गर्नुभयो भने राम्रो ठाउँमा पुग्नुहुन्छ अनि बुवा मम्मीले भनेको चाहिँ सबै कुरा मान्ने हस् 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 ल मम्मीले एक्चुली भन्नुहोस् त हजुरहरूले भन्ने कुरा मैले सबै मान्छु आजदेखि भनेर भनिदिनुहोस् न एकचोटि हजुरहरूले भनेको कुरा सब मान्छु हुन्छ हो अङ्कलहरूले ऊ राम्रो मान्छे बनाउनुहुन्छ अरे अबदेखि त्यस्तो फटाफटा कुरा नगर्ने है यस है अबदेखि चाहिँ जस्तै मास्टर गीत गाउनु गए पनि समय समयमा घर आउने होइन अलिक छुट्टीको बेलामा घर आउने गर्नुपर्छ घर आउनुपर्छ कोही बेला फेरि अरूले गीत गाउनु लाउँछ अनि त्यसपछि ढिलो हुन्छ कहाँ त्यसरी हुन्छ त घर त आउनु पऱ्यो नि बेलैमा बा खोज्नुपर्छ कहिले त अत्याउँछ राति एकचोटि त राति आउनु त कहाँको मान्छेहरूसँग गएछ है कपन कपन त्यो मान्छेहरू देखेको पनि छैन मैले त तिनीहरूसँग राति पानी झरीमा है राति 10 बजी पुऱ्याइदियो दिदीहरू हो नि त अहिलेको जमाना भनेको त खराब छ नि त बाबु कस्ता कस्ता मान्छे आउँछन् अब कहाँ खोज्ने अनि त भरे उसले आफै फोन गर्यो आउँछु आउँदैछु है भनेर अनि हामी त खोज्नु हिँड्नु आँटेको क्या म आफै फोन गरेर भन्छु नि त नि भरे सुर्ताउँदै हुन्छ त्यसरी एउटाले जाउँ भने एउटाले जाउँ भन्दा जानु हुँदैन क्या त्यसरी है अहिलेको जमानामा अबदेखि जो पा त्यसले चाहिँ फल्ला ठाउँ जाऊँ भनेर चाहिँ नजाने है राम्रोसँग चाहिँ त्यहाँ माथि गए पनि चाँडै आउने अनि चाहिँ मम्मीहरूसँग चाहिँ के गरौँ कसो गरौँ होइन यताउता भन्ने है हस् हामी चाहिँ यस पछाडि पनि फेरि आउँछौँ बुवासँग भेटघाट गर्छौँ बुवासँग पनि कुराकानी गर्छौँ तर के कसो हुन्छ सकेसम्म बाबुले हामीले राम्रो गराउने कोसिस गर्छौँ है त हस् है हजुरले के भन्नुहुन्छ यस विषयमा राम्रै लाग्छ मलाई चाहिँ पढाउने यस्ता त्यता भेटायो भने त पढाउने हो खास कुरो राम्रो त अब पढाउने नै त हो अरूभन्दा पनि है पढिदियो भने राम्रो हुन्छ भन्ने पढाउनु पनि पऱ्यो अनि उपचारका लागि पनि तपाईँलाई चाहिँ यस्तो गाह्रो रहेछ है गाह्रो छ
उपचार पनि पढाउने पनि त्यस्तो राम्रो नि मलाई त राम्रो लाग्छ जस्तो त्यस्तो भेटाइयो भने उपचार पनि राम्रो ठाउँमा लगाएर गर्नका लागि पनि तपाईँलाई आर्थिक सहयोगहरू पनि भयो भने प्लस चाहिँ तपाईँलाई पढाउनका लागि पनि भयो भने चाहिँ हुन्छ होइन त राम्रो हो मलाई चाहिँ राम्रो लाग्छ त्यही सोचेको छु मैले पनि खै अब के भन्नुहुन्छ बाबु उसको बाबाले के भन्नुहुन्छ अब बाबालाई सोध्नुपर्छ उहाँले नि त्यसै भन्नुहुन्छ भन्नु त पढाउने भेटायो भने त हामी त पढाउने छोरो बिग्रियो भन्नुहुन्छ गीत गाउनु जान्छ राति राति आउँछ कोही बेला लडेर पानीमा पस्छ के हुन्छ भने हुन्छ उहाँलाई पनि सुर्ता हुन्छ क्या त्यसैले त्यस्तो चाहिँ राम्रो हुन्थ्यो भन्दै बस्नुभएको थियो हिजो खोइ आज कहाँ जानु ल ठिक छ बुवासँग फेरि हामी अर्को पटक जोडिनेछौँ बाबु ज्ञानी भएर बस्ने हामी फेरि अर्कोचोटि बाबुलाई हेर्न आउँछौँ अनि माथितिर चाहिँ जसले पायो त्यसैले चाहिँ फलाना ठाउँ जाउँ भनेर चाहिँ नहिँड्ने है ल दिदी अहिले हामी चाहिँ छुट्टिन्छौँ के भन्नुहुन्छ हजुरलाई चाहिँ हेरेर धेरैजनाले बसिरहनु भएको छ जस्तै तपाईँलाई पनि साथ सपोर्ट गर्न चाहनुहुन्छ भने उहाँ हेर्ने हुनेहरूलाई सबैलाई धन्यवाद भन्छु अब के गर्नु र यस्तै हो उहाँहरूलाई राम्रै धन्यवाद दिन्छु हस् हुन्छ है त अहिले चाहिँ छुट्टी है है बाबु धन्यवाद बाबुहरूलाई पनि धन्यवाद